प्रहरीले सुगर ड्याडीका नाममा 33 वर्षीय युवा आशिष देउलाले मच्याएको अपराधको दुनियाँलाई अहिले भत्ताभुङ्ग बनाएको छ। देउला समूहमाथि उजुरी परेपछि प्रहरीले निगरानी गरिरहेको थियो। केही दिनअघि चरम यातना भोगेका दुई युवाले उजुरी दिएपछि प्रहरीको आकलन र निगरानी सही साबित बनेको थियो। 33 वर्षीय आशिषसहित 4 जनाको समूहले विभिन्न क्लबहरूबाट युवा युवतीहरूलाई प्रलोभन पारेर हाउस पार्टी गर्ने भन्दै घरमा लग्ने र उनीहरूलाई यातना दिएर रमाइलो गर्ने गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। काप लगाएर हिँड्ने जुन फेसबुकहरू टिकटकहरू म्युजिक भिडियो बनाउँदाखेरि मैले त्यसलाई प्रयोग गर्थेँ भनेर भन्दै आएको अहिले अनुसन्धान क्रममा खुल्या छ। बुढानील कण्ठका 33 वर्षीय देउलासहित टोखा नगरपालिका 3 का 27 वर्षीय राजेन्द्र घले, उदयपुरका 22 वर्षीय ओजस्वी तामाङ र चितवनका 22 वर्षीय साजन गुरुङ अहिले प्रहरी हिरासतमा छन्। यी 4 जनामाथि प्रहरीले अपहरण, शरीर बन्धक र ज्यान मार्ने उद्योग अन्तर्गतको मुद्दामा अनुसन्धान गरिरहेको छ। सुगर ड्याडीको छुट्टै साम्राज्य र रवाफमा रम्ने गरेका आशिष देउला अहिले युवा युवतीहरूलाई बुढानील कण्ठ स्थित आफ्नै घरमा लगेर नशालु पदार्थ खुवाएर इलेक्ट्रोनिक आइरनले डाम्ने, नक्कली पेस्तोल देखाएर तर्साउने काण्ड मच्चाएको पश्चाताप प्रहरी खोरमा बसेर गरिरहेका छन्। उनका सहयोगी 3 जनामाथि समेत प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। दर्दनाक तरिकाले आइरनले शरीरमा डामेको छ। डामेको घटना आइसकेपछि हामीले जाहेरी लियौँ। जाहेरी लिइसकेपछि तत्कालै 18 गते उसलाई पक्राउ गर्छौँ। पक्राउ गरिसकेपछि बुद्धजी आउँदाखेरि बदला लिने हिसाबले, व्यक्तिगत दुश्मनी, व्यक्तिगत रिसिभी सान्ने हिसाबले, बदला लिने हिसाबले चाहिँ मैले गरेको हुँ भनेर अहिलेसम्म स्वीकारोक्ति भएको छ। तथापि अब यो उसको यो यतिलाई मात्रै प्रहरीले मान्दैन, यससम्बन्धमा अनुसन्धान भइराखेको छ। के हो त यसको फ्याक्ट भनेर फ्याक्ट एनालाइसिस भइरहेको छ। प्रहरीसँगको प्रारम्भिक बयानका क्रममा देउलाले प्रतिशोधका कारण पीडितहरूको शरीरमा आइरन लगाउने यातना दिने गरेको बताए पनि घटना विशेषमा केन्द्रित भएर प्रहरीले थप अनुसन्धान गरिरहेको छ। प्रहरीले दोषी प्रमाणका रूपमा इलेक्ट्रोनिक आइरन, नक्कली पेस्तोल, ह्यामर लगायतका सरसामान समेत बुढानील कण्ठस्थित देउलाको घरबाट बरामद गरेको छ। बुढानील कण्ठमा देउलाको आलिसान घर। यसरी जघन्य अपराधमा संलग्न आशिष देउला काठमाडौँकै सम्पन्न परिवारमा जन्मिएका युवा हुन्। बुबाको निर्माण व्यवसाय र आफ्नै ठेक्कापट्टाका कारण आशिषलाई आर्थिक अभाव थिएन। दिनभर घरमै बस्ने आशिष साँझपख भने काठमाडौँका विभिन्न क्लबहरूमा पुग्ने र रोमान्समा रमाउने गर्थे। उनी महँगा मानिएका क्लबका नियमित ग्राहक नै थिए। क्लबहरूमा समेत राम्रै चिन्जान भएका उनको भित्री दुनियाँ भने अर्कै थियो। सुगर ड्याडीको भेषमा क्लबमा झट्ट हेर्दा उमेरले 70 वर्ष हाराहारी देखिने अनुहार, बुढेसकालले चौरी परेको तालु, खुइलिएको नकाब लगाएर सुगर ड्याडीको भेषमा ठमेल र दरबार मार्गका क्लबमा मनोरञ्जन गर्थे गराउँथे आशिष। सुगर ड्याडी नाम रहेका आफ्नै सामाजिक सञ्जालमा क्लब र बारमा पैसा उडाएको लगायतका भिडियोहरू नियमित जस्तै पोस्ट गर्ने गरेका थिए। देउलाले आशिष क्लब छिर्नासाथ उनी बसेको टेबलमा युवतीहरू झुमिने समेत प्रहरी अनुसन्धानबाट खुलेको छ। क्लब ओहोर दोहोर गरिरहँदा बेला बेलामा युवासँग आशिषको लफडा हुने गरेको थियो। क्लबमा लफडा गर्नेहरूलाई आफ्नै घरमा हाउस पार्टी गर्ने भन्दै आफू बस्दै आएको बुढानील कण्ठ नगरपालिका 1 नम्बर वडामा पुर्याउने काम गर्दै आएको थियो देउला समूहले। अन्य परिवार र श्रीमती प्राय अर्कै घरमा बस्ने भएकाले करिब 1 रोपनी जग्गामा बनेको आलिसान घरमा आशिष आफ्नै दुनियाँमा रमाउँथे। एक्लै साथीभाइ भेला गरेर बस्ने भएकाले आशिषले क्लबबाट पार्टीको नाममा घरमा ल्याएका युवा युवतीहरूलाई यातना दिने र त्यसमै मजा लिने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पीडित 3 जना युवाहरू प्रहरी सम्पर्कमा आए पनि
थप युवा युवतीहरूमाथि यातना दिएको आशंकासहित प्रहरीले उजुरीको आह्वान नै गरेको छ। राति हिँड्दा करोड बढी पर्ने मित्सुबिसी ब्रान्डको पजेरो चढ्ने आशिषको अपराध साम्राज्यले सुगर ड्याडीको पश्चिमा शैलीको अभ्यास नेपालमा समेत व्यापक बनेको त छैन, गम्भीर प्रश्न उब्जिएको छ।